नमस्कार दर्शक, कालचिनी प्रखंड के सेंट्रल डोर्स कनेक्ट करने वाले बारसा नदी में पुल नहीं होने के कारण वर्षों से सेंट्रल डोर्स क्षेत्र में रहने वाले लोगों को समस्या झेलनी पड़ रही है नदी पार करके आवागमन करने में। दर्शकवृंद, अभी तो नदी छोटी है, इस छोटी नदी में भी लोगों को नदी पार करने में दिक्कत होती है। तो सोचिए, जब बारिश की सीजन में पूरी तरह से नदी भर जाती है तो किस प्रकार से इस सेंट्रल डोर्स क्षेत्र के लोगों को आवागमन करने में इस बारसा नदी में दिक्कत होती है। दर्शकवृंद, इस बारसा नदी को पार करके सेंट्रल डोर्स क्षेत्र जाया जाता है, जहां पर 4-5 गांव बसे हुए हैं। कुछ गांवों का नाम इस प्रकार है: रांगामाटी, बारसा, पाना, हाथीमारा, हाटकोला इत्यादि गांव बसे हुए हैं। दर्शकवृंद, इस क्षेत्र के लोगों को जयगांव आना हो तो इस नदी को पार करके आना पड़ता है, या फिर जयगांव क्षेत्र से लोगों को सेंट्रल डोर्स क्षेत्र जाना हो तो इस नदी को पार करते हुए जाना पड़ता है, या फिर सेंट्रल डोर्स क्षेत्र से होते हुए कालचिनी जाना हो तो इस नदी को पार करते हुए जाना पड़ता है। दर्शकवृंद, आज देखा गया कि एक वृद्ध बीमार व्यक्ति को नदी पार करके घर ले जाने के लिए एक मारुति वैन नदी के किनारे खड़े नजर आई। गाड़ी का चालक नदी में उतर के किस ओर से गाड़ी को नदी पार कर पाए, इसका आकलन करते हुए देखे गए। इसी दौरान गाड़ी में सवार पेशेंट के परिजन से बातें करने पर उनके द्वारा कहा गया कि सुबह इसी नदी के रास्ते वे अपने बीमार बाप को टोटोपारा प्राइवेट अस्पताल उपचार के लिए ले गए थे और अभी उपचार करके घर लौट रहे हैं और इस नदी को पार करने के लिए वे लोग नदी के किनारे खड़े हुए हैं। दर्शकवृंद, इन जैसे बहुत सारे ग्रामीण वासियों को इस नदी के कारणवश बहुत सारी समस्या झेलनी पड़ती है, जैसे कि बीमार व्यक्तियों को सही समय पर उपचार के लिए ले जाने के समय में ये नदी बाधा बन जाती है, जिससे पेशेंट का भी जान चली जाती है सही समय पर उपचार नहीं मिलने के कारणवश। दर्शकवृंद, इस नदी से चलने वाले लोगों से बातें करने पर प्राप्त हुई जानकारी इस प्रकार है। बिमारी लिएर आउँदै हुँदो रहेछ, कहाँ पुगेर आउनुभयो? हामी अहिले टोटापाडा पुगेर। टोटापाडामा के इलाज गराउनु? हजुर। उहाँ के बिमारी? बाबा अब हाई प्रेसर थियो होइन, अन्त बाहिर बस्थे, अन्त अब कसरी लड्नु खोज्दाखेरि चाहिँ गाउँको मान्छेले समातेर बाबालाई राख्नुभयो होला। अन्त त्यत्तिकै बाबाको बोली पनि हरायो होइन, अचानक अनि हातहरू चल्नु, खुट्टाहरू चल्नु छोड्यो, अचानक खानाहरू पनि खानुभएको छैन, अहिले के पनि बोल्नै हुँदैन। राम्रै मान्छे थियो, अब प्रेसर अचानक हाई भएर चाहिँ लडेर अहिले यत्रो 4-5 दिन भइसक्यो। हामीले 2 पल्ट आज लगाएर 3 पल्ट भयो पुऱ्याएर ल्याएको होइन। टोटापाडामा चाहिँ गभर्मेन्ट हस्पिटल? गभर्मेन्ट होइन, प्राइभेट हो। प्राइभेट हस्पिटलमा जानु? तपाईँहरू कहाँको बासिन्दा यहाँ? हामी यहाँ राङ्गामाटीको। यो नदीबाट पार गरेर जानु कति टाइम लाग्यो त? बिहान टाइम लाग्छ नि, अहिले त त्यति खोला बढेको छैन, तर पनि अब खोला यसरी बिमार लिएर तपाईँहरूलाई जानु कतिको असुविधा हुन्छ खोलाले? असुविधै छ नि, अब बिमारी मान्छे छ होइन, बाबा साह्रै पर्छ नि, अन्त घाल्चा घुल्चुको बाटो पनि छ। तपाईँहरूको क्षेत्रमा हेल्थ सेन्टरहरू, हस्पिटलहरू यो सुविधा छ कि छैन? बगानको हस्पिटल त छ, तर हाम्रो नाम काटिसकेको छ नि त हामीलाई। अन्त के नाम काटेकोहरूले इलाज गर्नु पाउँदैन? इलाज पाउँदैन, खालि बगानको काम गर्नेले मात्रै इलाज पाउने? हजुर, बगान काम गर्नेले मात्रै आधी पैसा दिएर पाउँछ होला, त्यो पनि अब हाम्रो त नाम आमा बाबाको काटिसकेको छ। हामीले अगर हस्पिटल देखायो भने पनि पैसा लाग्छ, हाम्रो चाहिँ पैसा लाग्छ। हजुर। उहाँ चाहिँ अहिले इलाज गर्ने हुँदैछ? उहाँ चाहिँ इलाज टाढै ल्यायो लगेर आएको, अहिले फेरि 2 पल्ट लानुपर्छ। अब खोला बढ्यो भने हामीले घुमाएर लानुपर्छ, अझै टाइम लाग्छ बाबा। यहाँबाट टाढो पर्छ कि उताबाट टाढो पर्छ? उताबाट टाढो पर्छ। उताबाट टाढो पर्छ। हजुरको नाम के पर्यो त? मेरो नाम सब्बिया गिरी। सब्बिया गिरी। बाबाको नाम? बाबाको नाम बलाराम गिरी। बलाराम गिरी। कहाँको बासिन्दा भन्नुभयो? हामी राङ्गामाटी सेन्ट्रल डुवर्स। हुन्छ, धन्यवाद छ भाइ। यस्तो प्रकारले तपाईँहरू अहिले यहाँ नदीदेखि पार गरेर आउनु परिरहेको छ, पुल नहुँदा असुविधा भएको देखिरहेको छौँ हामीले। यस विषयमा के भन्नुहुन्छ त? अब समस्या त अब राङ्गामाटीको अब समस्या बर्खाझरीमा अब स्टार्ट भएको, अब यसरी नै हामीले धेरै सालदेखि नै झेलिरहेको छौँ। अन्त यसमा त अब खोइ के भन्नु, सरकारले पनि यसलाई अलिकति नजरअन्दाज गर्दैछ। अन्त हामी प्रायः सेन्ट्रल डुवर्सको बासिन्दाको चाहना यस ठाउँमा होइन पुल पायो भने धेरै नै हामीले पुण्य काम पाउँछ जस्तो छ। कतिको असुविधा हुँदैछ त? असुविधा नभन्नुहोस्, अब झन् बर्खामा झन् अब त हजुर मान्छे पार हुनै साह्रो पर्छ। बाइक त अब दुःख सुख हामी चलाउँछ। अहिले कहाँ जानु हुँदैछ त? अहिले चाहिँ बजार गएको। बजार। यो बाटो अगर पुल भयो भने कति मिनटको रास्ता पर्छ र नहुँदामा कति टाइम लाग्दैछ त? अहिले तपाईँको मोटामोटी राङ्गामाटीबाट अब मङ्गलबार बजार जानुलाई बाइकमा सवार गऱ्यो भने तपाईँको एराउन्ड 40 मिनट जस्तो लाग्छ। अन्त पुल भयो भने त 10 to 15 मिनटमा पुग्छ होला। हजुरको नाम के पर्यो त? मेरो नाम उर्गेन गुरुङ हो। कहाँको बासिन्दा? म राङ्गामाटी डिभिजन। हुन्छ, धन्यवाद। यदि आप लोग अभी नदी पार कर रहे हो तो पुल नहीं होने से कितना दिक्कत हो रहा है आप लोग को? हम लोग को बहुत दिक्कत हो रहा है। हम लोग उधर भी नदी इधर भी नदी, बीच में गांव है ना? कहाँ से? बारसा से। कहाँ जा रहे हो अभी? अभी जयगांव जा रहे हैं। जयगांव जा रहे हो।
तो नदी में पुल नहीं होने के कारण से कितना दिक्कत होता है? बहुत दिक्कत होता है हम लोग को बाजार सब्जी करने के लिए। कभी चावल से हो जाता है, कभी सब्जी तो खरीदने के लिए। अब नदी पार होने से नहीं सकता है तो क्या करेंगे, भूखा बैठता है। हम इससे भी ज़्यादा नदी बढ़ के आता है? आता है। उस समय में जब इतना होता है। नदी बढ़ जाता है तब क्या करते हैं आप लोग? हम लोग जबरदस्ती पार होते हैं तो बाहर जाते हैं नदी दुर्घटना में। हुआ है? हाँ हुआ है, हुआ है बहुत ना? हुआ है। बहुत हुआ है ना? हाँ। आप लोग का ना स्कूल का बच्चा लोग कोई पढ़ने जाता है, जयगांव वगैरह कहीं पढ़ने जाता है? हाँ, मेरा बच्चा पढ़ता है रंगाली बजना बांग्ला स्कूल। पढ़ने जाता है ना? हाँ। नदी पार करके जाना नदी पड़ता पार है? करके नदी पार करके जाना पड़ता है ना? आप कहाँ के रहने वाले बताइए? बसरा डिविजन आपका नाम क्या है? मंजू मुंडा। धन्यवाद। तपाईँ यहाँ मैले नदीमा है अटो राखेर पर्खिरहेको देखेँ कि नदी पार गर्न सक्दैन अटो? अटो हाम्रो खोला बढ्ने कारणले अटो पार हुँदैन। आज तपाईँको भयो 1 महिना जस्तै होइन। कारण के हो भनेदेखि हाम्रो यहाँनिर खोला बढ्छ सालै साल। अन्त प्लस फेरि तपाईँको भएर यहाँनिर के हुन्छ भनेदेखि लिएर खोला बढ्नुको कारण हाम्रो अटो यताकै पारीको पारी पब्लिकलाई यति हेरेसमेन्ट हुन्छ। के हेरेसमेन्ट हुन्छ भनेदेखिको तपाईँको भाडा तपाईँको हात्तीमारादेखि यहाँसम्म आउनु लागि 20 रुपियाँ। अब पेसेन्जर छैन भने 100 रुपियाँ रिजर्भमा ल्याउनु पऱ्यो। त्यहाँदेखिको यहाँ आउँछ हाम्रो अटोमा, हाम्रोमा पेसेन्जर हुँदैन, खोला पार भएर त्यहीँ दिक्कत कि रिजर्भ गरेर लानु पऱ्यो। कोही इमर्जेन्सी हुन्छ। खोलाले यति साह्रो हामीलाई डुबाएर राखेको छ सेन्ट डुवर्सको मान्छेलाई, ताकि जिनु र बाँच्नु बराबर पारिदिएको छ। यसरी पेसेन्जर रुँगेर दिनभरि यहाँ बस्नुपर्छ। अगर यो पुलहरू बनिएको थियो भने कतिको सुविस्ता हुन्थ्यो हजुरहरूलाई? हामीलाई यति सुविधा हुन्थ्यो कि हामी चाहिँ के हेर्छौँ भनेदेखि गाउँको मान्छेलाई चाहिँ सुविधा होस्। कारण किन यति पैसा जाँदैछ, घरको खर्च निकाल्नु मान्छेलाई साह्रो पर्छ। किन भन्नुहोस्, कोही पासाका गएर कमाइरहेछ, पासाका जाँदा पनि कोही बगाएर मरेको पनि छ यो खोलामा। सालमा एकचोटि मान्छे बगाएर मरेकै हुन्छ। त्यहाँदेखिको तपाईँ आफ्नो ज्यानको माया मारेर घरको खर्च उठाउन लागि ज्यान फ्यालेर तपाईँको पासाका काम गइरहेछ। उसको बुढी बगानमा काम गर्छ। बगानमा अहिले हाजिरी तपाईँको थाहै छ 232 रुपियाँ अहिले हाजिरी छ। 232 रुपियाँले कमसेकम घरमा 2-3टा नानी पढाउनु परिरहेछ। हाम्रो मेन समस्या नै यो खोला भएको छ। अन्त म चाहिँ हाम्रो सेन्ट डुवर्सको जनतालाई के भन्छु भनेदेखि लिएर मेरो यो भिडियो मार्फतबाट सबैले सुनिदिनुहोस्। हामी एकपल्ट जम्मै सेन्ट डुवर्सको बास्रा, राङ्गामाटी, पाना, हात्तीमारा, पानीकुप जति पनि छ जनता गएर हाई लेभलमा कुरा भयो भने, कुरा गऱ्यो भने कतै काहीँ समस्याको समाधान हुने आशा हुन्छ जस्तो लाग्छ। किनभनेदेखि हाम्रो पहिले त यहाँनिर एकचोटि त पुलको त निर्माण भएकै थियो नि त। त्यो त हाई लेभलमा थाहा छ नि त, रेकर्ड त छ नि त। त्यो रेकर्डले गर्दाखेरि हामी आज ठुल्ठुलो नेताहरू भयो त्यहाँ हाई लेभलमा कुरा गरेर कतै बात गऱ्यो भने हाम्रो समस्याको समाधान हुन जान्छ। अन्त आउँछ यहाँनिर यो वर्षको समस्या हो। यो वर्षको समस्या। नेताहरू यहाँ भ्रमण गर्न आउँछन्, हेर्न आउँछन्? हेर्नु आउँछ, नेताहरू आउँछ, किन आउँदैन, आउँछ। यहाँनिर अब तपाईँको मिटिङ पनि भएको, कतिपल्ट खोलामै मिटिङ भएको, आउँछ जान्छ हेर्छ। तर काम चाहिँ गरेको छैन। काम गरेको छैन। किनभने काम गरेको भए त यहाँ पुल हुन्थ्यो नि त, भएकै हो नि त। त्यो बगाएर लग्यो। यहाँ एकपल्ट निर्माण भएको भनेपछि यहाँ त अवश्य हुने प्लानै त थियो। हुने प्लान नभएको भए त हुन्थेन नि त। हजुरको परिचय? म आकाश दर्जी, हात्तीमारा सेन्ट डुवर्स। हुन्छ, म अटो ड्राइभर हो। अरू केही भन्नु छ कि हजुरलाई? अरू के भन्नु, अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँ यो भ्यू देखाउनुहोस्, हेर्नुहोस् बास्रा लानु आँटिसक्यो। यो त केही पनि होइन। तल यहाँदेखि कमसेकम 1.5 किलोमिटर मुनि तपाईँ जानुभयो भने घर लगिसकेको छ। तिनीहरू सायद अहिले कतै स्कुलकै कहाँ बस्दैछ भनेर मैले सुनेको थिएँ होइन। कलब घर घरको परिवारहरू त्यहाँ क्लब घरमा एउटा व्यवस्था कम्पनीको म्यानेजमेन्टले व्यवस्था गरेर राखिदिएको थियो। अहिले के भएको छ मलाई त्यति जानकारी छैन। उनीहरूको लागि घरहरू केही सरकारदेखि सहुलियतहरू भएको छैन? सरकारदेखिको खोइ अहिलेसम्म त भएको मैले सुनेको छु। धन्यवाद सर। नमस्कार दर्शक, साइन म्यानेजमेन्ट ट्रेनिङ इन्स्टिट्युटले आफ्नो नयाँ कोर्समा तपाईँलाई हार्दिक स्वागत गर्दछ। यदि तपाईँ एयरलाइन्स र होटल म्यानेजमेन्टमा करियर बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो 12 महिनाको कोर्स तपाईँको लागि उपयुक्त छ। साइन म्यानेजमेन्ट ट्रेनिङ इन्स्टिट्युटमा रोजगारका अवसरहरू पनि उपलब्ध छन्, जसले तपाईँको करियरलाई सफलता र विकासको बाटोमा लैजान सक्छ। त्यसैले हामीलाई छिटो सम्पर्क गर्नुहोस् र साइन म्यानेजमेन्ट ट्रेनिङ इन्स्टिट्युटको साथमा आफ्नो करियरलाई नयाँ आयाम दिनुहोस्। हाम्रो ठेगाना मेगा बास्केट विपरीत
सिलगढी चम्पामारी मेन रोड अवस्थित छ। हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ। धन्यवाद। नमस्कार दर्शक, हजुरहरूलाई हामी जयगाउँ GP1 अन्तर्गत माङ्लाबारे क्षेत्रबाट जानकारीको साथसाथ विज्ञापन हजुरहरूको समक्षमा प्रसारण गरिरहेका छौँ। दर्शकबिन, माङ्लाबारे कृष्णगिरी मेडिकलमा बिर्तामोड आँखाको अस्पतालको डाक्टर 3 हप्तामा 1 दिन भिजिट गर्ने गरेका छन्। प्राप्त भए जानकारी अनुसार जति माइनर आँखाको समस्याहरूको इलाज हुन सक्ने यही नै उपचार गर्ने गरेका छन् भनेदेखिलाई मेजर समस्याहरूको निम्ति बिर्तामोड लगी उपचार गर्ने गरेका छन्। आँखाको इलाजको साथसाथ हजुरहरूले आँखाको चस्मा पनि यही नै कृष्णगिरी अप्टिकलबाट बनाउन सक्ने हुनेछ। अन्य रोग सम्बन्धित उपचारको निम्ति भिजिट गर्ने डाक्टरहरू यस प्रकार रहेका छन्।